हे राम शुभ होस् किसान किन हुन्छ दार्जिलिङमा दिनदिनै ट्राफिक जाम। सडक भरि आज किन यति कोलाहल छ? स्कुल जाने नानीदेखि बुढा बुढी सबै हैरान छ। भन न राम किन हुन्छ जाम? तिम्रो शहर सुन्दर छ, यो पहाडको गहना हो, तर सानो बाटो माथि गाडीको बोझ धेरै छ। सानो रेलाई पनि गुड्ने ठाउँ दिनु छ, हिँड्ने बटुवालाई पनि सुरक्षित बाटो दिनु छ। एकैछिनको हतारले सबै अघि बढ्न खोज्छ, नियम भन्दा ठुलो आफ्नो सुविधा सम्झन्छ। जताततै पार्किङ बीच बाटोमा गाडी रोक्छ, एकजनाको गल्तीले यहाँ घन्टौँसम्म जाम हुन्छ। जब मानिस आफै नियम मान्न मान्दैन, तिमी भन म रामले पनि कसरी खोलु जाम? सानो बाटोमा सबलाई हतार छ, हतार नगरौँ, बिस्तारै कुदौँ, मिलेर बाटो छोडा छोड गरौँ। नियम सबैले मानौँ, जताततै गाडी राख्ने, घुमाउने र फर्काउने नगरौँ। हाम्रो दार्जिलिङ राम्रो छ, हामीले अझ राम्रो बनाऊ, मिलेर हात बढाऊ, दार्जिलिङलाई जाम मुक्त गराऊ।